आज म तपाईहरुलाई B.Ed फर्स्ट इयरको यो म्याथ सब्जेक्ट यो क्याल्कुलस भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईहरुलाई युनिट 1 को सल्युसन म तपाईहरुलाई चाहिँ शेयर गर्न गइरहेको छु। आजबाट म तपाईहरुलाई चाहिँ यो फर्स्ट इयरको यो म्याथ को चाहिँ सल्युसनहरु शेयर गर्न गइरहेको छु। यो चाहिँ क्याल्कुलसको रहेको छ। फंक्शन्स, लिमिट्स, कन्टिन्युटी एन्ड डेरिभेटिभ्स भनेर रहेको छ। यसको सल्युसनहरु, क्वेशन आन्सरहरु म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। युनिट 1 मा चाहिँ फंक्शन्स, लिमिट्स, कन्टिन्युटी एन्ड डेरिभेटिभ्स भनेर रहेको छ। तपाईले चाहिँ भिडियोलाई पज गर्दै तपाईलाई चाहिँ आवश्यक पर्ने कुराहरु तपाईले चाहिँ कुन तपाईलाई चाहिँ आवश्यक छ त्यो तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। नोट गरेर यो अब म्याथ त अब प्र्याक्टिसमै कुरा हो। यो तपाईले चाहिँ म्याथमा चाहिँ सकेसम्म तपाईले चाहिँ धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सर एकचोटी हेरेर हैन अब यसको क्वेशनको आन्सर कसरी लेखेको छ त्यो तपाईले चाहिँ सर हेरेर अनि त्यसपछि त्यसलाई नहेर्कन तपाईले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। कसरी तपाईलाई सजिलो लाग्छ यो म्याथको त्यसरी तपाईले चाहिँ यसलाई चाहिँ नोट गर्न प्र्याक्टिस गर्न सक्नुहुन्छ। म मेरो भोइसलाई चाहिँ म्युट गरेर तपाईलाई चाहिँ यो शेयर गर्नेछु। तपाईले चाहिँ भिडियोलाई पज गर्दै नोट गर्न सक्नुहुन्छ।